सुपरमाई हाइड्रो पावर जसले माघको 23 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। आजको यो भिडियोमा चाहिँ हामी त्यस कम्पनीको आइपिओसँग सम्बन्धित केही वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ अनि त्यस कम्पनीको आइपिओमा यदि हजुरहरूले आवेदन दिनुभएको छ भने कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, दोस्रो बजारमा कम्पनीको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ अनि त्यसैगरी यदि हामीलाई आइपिओ पर्यो भने हामीले त्यसबाट कतिसम्मको मुनाफा आर्जन गर्न सकिन्छ, कति लगानीकर्ताहरूलाई आइपिओ पर्छ अनि त्यसैगरी त्यस कम्पनीको आइपिओमा यदि हजुरले आवेदन दिनुभएको छैन भने कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ अनि कसरी र कहाँबाट अनि कहिलेसम्म हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ लगायत सबै कुराको बारेमा आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई जानकारी गराउन जाँदैछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यस कम्पनीले जारी पुँजीको 50 करोड रुपैयाँ बराबरको 20% हुने 10 करोड रुपैयाँ बराबरको सेयर निष्कासनमा ल्याएको छ अनि यसमध्ये 10% अर्थात् 5 करोड रुपैयाँ बराबरको 5 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दालाई यसले निष्कासन गरिसकेको छ भने बाँकी 10% हुने 5 करोड रुपैयाँ बराबरको 5 लाख किता सेयर चाहिँ यसले सर्वसाधारणहरूको लागि निष्कासनमा ल्याएको हो। त्यसमध्ये 10% अर्थात् 50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गरेको थियो अनि 2% अर्थात् 10,610 किता सेयर यसले आफ्ना कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित गरेको थियो अनि त्यसैगरी 5% अर्थात् 25,000 किता यसले सामूहिक लगानी कोषहरूलाई छुट्याएर बाँकी रहने 4,15,000 किता सेयर सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासनमा ल्याएको थियो र अहिले यस कम्पनीको अधिकृत तथा जारी पुँजी 50 करोड रुपैयाँ रहेको छ। चुक्ता पुँजी 40 करोड रुपैयाँ रहेको छ भने आयोजना प्रभावित क्षेत्रका बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली अनि त्यसैगरी सामूहिक लगानी कोष र सर्वसाधारणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 50 करोड रुपैयाँ चाहिँ पुग्न जानेछ र यस कम्पनीको आइपिओमा चाहिँ हामीले माघको 26 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा सबै आवेदन नपरेको खण्डमा अथवा आइपिओ नबिकेको खण्डमा चाहिँ फागुनको 8 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताहरूले प्रति किता 100 रुपियाँ अङ्कित दरले न्यूनतम 10 किता र सोभन्दा बढीका लागि चाहिँ 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्प सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयरको मोबाइल एप र वेबबाट पनि हामीले सजिलैसँग आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ताको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ हामीले देख्न सक्छौँ र यसको अब हामीले चाहिँ रेटिङ हेर्ने हो भने आइपिओ निष्कासनका लागि गराएको रेटिङमा चाहिँ यसलाई इक्रा नेपाल लिमिटेडले यस कम्पनीको आइपिओलाई इक्रा एनपिआइआर BBB- रेटिङ प्रदान गरेको छ अनि यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत सुरक्षित रहेको चाहिँ सङ्केत गर्ने गर्दछ। इक्रा नेपालले कम्पनीलाई 2023 जनवरी 15मा चाहिँ क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो अनि सो रेटिङको अवधि 1 वर्षसम्म अर्थात् 2024 जनवरी 23 तारिकसम्म चाहिँ कायम हुनेछ।
अनि यो सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अनुसार कम्पनी रजिस्टरको कार्यालयमा 2071 असोज 27 गते प्राइभेट लिमिटेडको रूपमा चाहिँ दर्ता भएको थियो अनि पछि 2074 असारको 18 गतेदेखि भने यो पब्लिक कम्पनीको रूपमा चाहिँ परिणत भई कारोबार सञ्चालन गरिरहेको छ। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ज्ञानेश्वर काठमाडौँमा रहेको छ भने कम्पनीको जलविद्युत आयोजना केन्द्र भने इलामको इलाम नगरपालिका वडा नम्बर 5 बरबोटेमा चाहिँ रहेको छ। यस कम्पनीले 7.8 मेगावाटको सुपरमाई जलविद्युत आयोजनाबाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप सुपरमाई जलविद्युत आयोजनाको निर्माण उत्पादन तथा सञ्चालन गर्न नेपाल सरकारको ऊर्जा मन्त्रालयबाट 2073 फागुनको 30 गते विद्युत उत्पादनको अनुमति प्राप्त गरेको थियो अनि कम्पनीले आयोजना निर्माण सम्पन्न गरी 2075 कार्तिकको 11 गतेदेखि चाहिँ विद्युत उत्पादन गर्दै आइरहेको छ। यो आयोजनाको कुल लागत 1,48,86,16,000 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 19,48,48,205 रुपैयाँ रहेको छ। कम्पनीको लगानी फिर्ता हुने अवधि 5.79 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 7.27 वर्ष रहेको छ। र यस कम्पनीको चाहिँ हामीले अब लाभांश हेर्ने हो भनेदेखि कम्पनीले 2075 कार्तिकको 11 गतेदेखि निरन्तर विद्युत उत्पादन गर्दै आइरहेको छ। कम्पनीले विद्युत उत्पादन गरेदेखि नै सेयरधनीहरूलाई चाहिँ हरेक वर्ष लाभांश वितरण गर्दै पनि आइरहेको छ। कम्पनीले आर्थिक वर्ष 76-77 को मुनाफाबाट 7.15%, आर्थिक वर्ष 77-78बाट 11.50% र गत आर्थिक वर्षको मुनाफाबाट चाहिँ 30% नगद लाभांश वितरण गरेको चाहिँ जनाइरहेको छ। भनेपछि कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ अहिलेसम्म हेर्ने हो भनेदेखि निरन्तर डिभिडेन्ड अर्थात् लाभांश वितरण गर्दै आइरहेको छ। 30% सम्म चाहिँ यसले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको छ। अब मैले चाहिँ भन्ने हो भने हाइड्रो पावर कम्पनीहरूको केसमा सकेसम्म हाइड्रो पावर कम्पनीले बोनस सेयर वितरण गरेको भन्दादेखि चाहिँ क्यास डिभिडेन्ड नै वितरण गरेको राम्रो हुने गर्दछ। किनकि अब यदि हो नयाँ आयोजनाहरूमा चाहिँ लगानी गर्दैछ, पुँजीको आवश्यकता छ भने त त्यस्ता कम्पनीहरूले बोनस सेयर दिन सक्ने भए, राइट सेयर पनि निष्कासन गर्न सक्ने भए, होइन भने क्यास डिभिडेन्ड नै दिँदा राम्रो हुन्छ। अनि हामीले यस कम्पनीले पनि क्यास डिभिडेन्ड नै वितरण गरिरहेको देख्न सकिन्छ। र भनेपछि अब यसले आइपिओ निष्कासन गरिसके पछाडि पनि लगानीकर्ताहरूको लागि यसले अब सक्दो लाभांश चाहिँ पक्कै पनि वितरण गर्नेछ। र यस कम्पनीको आइपिओ जारी गर्नुको उद्देश्यलाई चाहिँ हामीले बुझ्ने हो भने जारी पुँजीको 20% अर्थात् 10 करोड रुपियाँ बराबरको सेयर निष्कासन गरी लगानीकर्ताहरूलाई लगानीको अवसर दिनु तथा कम्पनीबाट निर्माणका लागि अगाडि सारिएका जलविद्युत आयोजनाहरूको चाहिँ ऋण दायित्व भुक्तानी गर्न आइपिओ निष्कासन गर्नु परेको चाहिँ यस कम्पनीले जानकारी गराएको छ। कम्पनीले आइपिओ निष्कासन गरेर सङ्कलन गरेको 10 करोड रुपियाँ मध्ये सेयर निष्कासन खर्च तथा दायित्व भुक्तानीका लागि 60 लाख रुपियाँ र ब्याङ्कबाट लिएको ऋण भुक्तानी गर्न 9 करोड 40 लाख रुपियाँ चाहिँ खर्च हुने जनाएको छ। र चालु आर्थिक वर्षमा चाहिँ 12 करोडभन्दा बढी नाफा कमाउने यसले प्रक्षेपण पनि गरेको छ। कम्पनीले यो चालु आर्थिक वर्षमा 12 करोड 18 लाख 31 हजार रुपियाँ नाफा कमाउने प्रक्षेपण गरेको हो। कम्पनीले गत आर्थिक वर्षमा पनि 12 करोड 30 लाख 21 हजार रुपियाँ नाफा आर्जन गरेको थियो। आर्थिक वर्ष 2081-82 मा कम्पनीको सञ्चित मुनाफा 20 करोड 46 लाख 71 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। अनि चालु आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 23 रुपियाँ 7 पैसा र प्रति सेयर नेटवर्थ 124 रुपियाँ 37 पैसा पुग्ने चाहिँ यसले अनुमान गरेको छ। र गत आर्थिक वर्षमा कम्पनीको प्रति सेयर आम्दानी 30 रुपियाँ 99 पैसा र प्रति सेयर नेटवर्थ 130 रुपियाँ 7 पैसा रहेको छ। र अनि यो कम्पनीको चाहिँ हामीले पुँजी संरचना हेर्ने हो भनेदेखि यसको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। आयोजना प्रभावित स्थानीय, त्यसै गरी कम्पनी तथा आयोजनाका कर्मचारी, सामूहिक लगानी कोष अनि सर्वसाधारणहरूलाई गरी 10 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 50 करोड रुपियाँ पुग्न जानेछ। अधिकृत पुँजी र जारी पुँजी पनि 50 करोड रुपियाँ नै रहेको छ। भनेपछि आइपिओ निष्कासन पश्चात
कम्पनीको सेयर स्वामित्व संस्थापकको 80% रहनेछ भने सर्वसाधारणहरूको चाहिँ यसमा 20% कायम रहनेछ। र अब हामीले यसको नेटवर्थ, अर्निङ पर सेयर अनि यसको नाफा नोक्सान लगायतका कुराहरू हेर्ने हो भनेदेखि चाहिँ यसको प्रति सेयर नेटवर्थ हामीले 76-77मा 107.29 देख्न सक्थ्यौँ। त्यति बेला यसको अर्निङ पर सेयर 11 रुपैयाँ 58 पैसा देखिएको थियो। अनि त्यसै गरी यसको नाफा त्यति बेलादेखि नै कम्पनी चाहिँ नाफामा रहेको थियो। त्यति बेला कम्पनीले 2 करोडभन्दा बढी चाहिँ नाफा कमाउन सफल भएको थियो भने 77-78मा पुग्दा चाहिँ नाफा 4 करोड कटाएको थियो कम्पनीले। अनि त्यसै गरी त्यसको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ हामीले हेर्ने हो भने 111.54 पुगेको थियो अनि 11.58 चाहिँ यसको अर्निङ पर सेयर चाहिँ त्यति बेला देखिएको थियो। र अनि त्यसै गरी हामीले 77-78 को हेरिसके पछाडि 78-79 तिर लाग्ने हो भनेदेखि चाहिँ 130 रुपैयाँ 700 पैसा यसको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79 मा पुगेको थियो। अनि त्यति बेला चाहिँ यसको हामीले अर्निङ पर सेयर हेर्ने हो भने चाहिँ 30 रुपैयाँ 99 पैसा देखिएको थियो अनि 130 रुपैयाँ प्रति सेयर नेटवर्थ हाइड्रो पावर कम्पनीहरूमा सायद कमैको होला हैन, धेरैको छैन पक्कै पनि, मलाई थाहा छ कतिपयको 100 भन्दा तल रहेको छ। अहिलेसम्म सबैभन्दा कम चाहिँ हामीले दिवेश्वरी हाइड्रो पावरको देख्न सकिन्छ जसको 15 भन्दा पनि तल रहेको छ। यो कुरामा चाहिँ हामीले हेर्ने हो भने कम्पनी अब राम्रै नै देखिएको छ जसको अर्निङ पर सेयर पनि 78-79 अनुसार 30 रुपैयाँ 99 पैसा देखिएको छ अनि हामीले चाहिँ 12 करोड भन्दा बढी चाहिँ यसको नाफा सञ्चित रहेको भनेर चाहिँ देख्न सकिन्छ है त। अब त्यस पछाडि हामीले आर्थिक वर्ष 79-80 जुन चाहिँ प्रक्षेपित रहेको छ 79-80 तिर जाने हो भनेदेखि चाहिँ 124.37 यसको के रहेको छ त बुक भ्यालु रहेको छ यो प्रक्षेपित अनुसार। अनि त्यसैगरी 23.76 अर्निङ पर सेयर र 12 करोड भन्दा बढी नै यसले चाहिँ आफ्नो प्रफिट चाहिँ राख्ने भनेर चाहिँ घोषणा गरेको छ। अब यो प्रक्षेपण पुग्न पनि सक्छ, योभन्दा धेरै हुन पनि सक्छ अथवा कम हुन पनि सक्छ। अब यो कम्पनीले गरेको प्रक्षेपण हो, यसैलाई आधार मान्न चाहिँ हामीले हुँदैन। र अनि त्यसै गरी हामीले चाहिँ आर्थिक वर्ष 80-81 मा चाहिँ 130 नै बुक भ्यालु अनि त्यसै गरी 26.54 अर्निङ पर सेयर र 15 करोड भन्दा बढी चाहिँ प्रफिट कमाउने भनेर चाहिँ प्रक्षेपण गरेको देख्न सकिन्छ भने 81-82 सम्म पुग्दा 140.93 बुक भ्यालु, 28.02 अर्निङ पर सेयर अनि 20 करोड भन्दा बढी चाहिँ नाफा सञ्चित गर्ने भनेर चाहिँ यसले लक्ष्य लिएको कुरा चाहिँ हामीले सहजै बुझ्न सकिन्छ। र अब यस कम्पनीको ओपनिङ प्राइस कति हुन्छ भनेर पनि धेरैजना साथीहरूको प्रश्न रहन सक्छ। कुनै पनि कम्पनीलाई दोस्रो बजारमा पहिलो कारोबारको लागि नेप्सेले त्यस कम्पनीको लास्ट अडिटेड रिपोर्ट अनुसारको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ ओपनिङ रेन्ज दिने गर्दछ, जस अनुसार हामीले यसको न्यूनतम 130.76 रुपैयाँदेखि यसको 3 गुणा अर्थात् 392.28 सम्मको चाहिँ ओपनिङ रेन्ज यसको रहनेछ। अब हामीले चाहिँ कम्पनीको वित्तीय अवस्था हेरियो, सबै कुरामा कम्पनी स्ट्रङ नै देखिएको छ। हाइड्रो पावर कम्पनीमा हामीले यतिको कम्पनी पाउनु भनेको चाहिँ अब हामी लगानीकर्ताहरूको लागि पनि भाग्यकै कुरा हो क्या। हामीले लास्ट टाइम आइपिओ निष्कासन गरेका कम्पनीहरूमा एउटा रुरु हाइड्रो पावर जसको वित्तीय अवस्था अलिकति स्ट्रङ देखिएको थियो, त्यस पछाडि अन्य कम्पनीहरूको त्यति धेरै उत्कृष्ट देखिएको छैन। साहस ऊर्जा राम्रो देखिएको हो तर त्यसले विद्युत उत्पादन गरिरहेको थिएन र अहिलेसम्म पनि त्यसको चाहिँ व्यावसायिक उत्पादन सायदै भएको छैन होला। भनेपछि अब यो कम्पनी धेरै समय पछाडि आएको एउटा हाइड्रो पावर कम्पनीमा राम्रो कम्पनीको रूपमा चाहिँ हामीले यसलाई लिन सकिन्छ। त्यस कारणले गर्दा अब यो कम्पनीमा चाहिँ तपाईहरुले आवेदन चाहिँ दिनु होला, किनकि कम्पनीको वित्तीय अवस्था पनि मजबुत छ अनि यसले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ लगातार 3 आर्थिक वर्षमा लाभांश पनि वितरण गरिसकेको रहेछ भनेपछि अब आगामी समयमा पनि हामी जनरल पब्लिकहरूलाई पनि यसले चाहिँ आइपिओ निष्कासन गरिसके पछाडि हैन, त्यस पछाडि पनि यसले आइपिओ निष्कासनपछि आफ्ना लगानीकर्ताहरूलाई फेरि पनि लाभांश वितरण गर्न पनि सक्नेछ हैन। यदि अहिले गरेन भने आगामी आर्थिक वर्षमा गर्ला, राम्रै नै डिभिडेन्ड दिँदै आइरहेको छ भनेपछि अब यो मौका हो। यसमा चाहिँ हामीले 10 किता आवेदन चाहिँ दिनुपर्ने हुन्छ र अब हामीलाई 10 किता आवेदन दिँदैमा पर्ने सम्भावना कति त भन्ने पनि तपाईहरुको प्रश्न रहन सक्छ। यस कम्पनीको आइपिओ थोरै किता रहेको छ है त। अब यो लो क्याप वाला कम्पनी हामीलाई आइपिओ पर्ने सम्भावना एकदमै न्यून छ,
तैपनि यदि आइपिओ पर्छ भने चाहिँ हामीले यस कम्पनीको आइपिओ चाहिँ अब दोस्रो बजारमा सूचीकृत भएर कारोबार भइसकेपछि एउटा राम्रै नै मूल्यमा पुगेको चाहिँ हामीले देख्न सकिनेछ। जुन अवस्था अहिले रुरु हाइड्रो पावर अनि त्यसै गरी मिन लगायतका कम्पनीहरूको जुन मूल्य रहेको छ, पक्कै पनि त्यो मूल्यसम्म चाहिँ यसको पुग्न सक्ने सम्भावना चाहिँ बढी देखिएको छ है त। त्यस कारणले गर्दा 10 किता आइपिओमा आवेदन चाहिँ दिनु होला। अनि अन्य कुराहरू त मैले सबै कुराको बारेमा तपाईहरूलाई जानकारी गराइ नै हालेँ। यस कम्पनीको आइपिओ तथा अन्य आइपिओसँग सम्बन्धित अन्य विषयवस्तुहरूको बारेमा चाहिँ म हजुरहरूलाई निरन्तर जानकारी गराउँदै जानेछु। अनि आजको लागि चाहिँ यस कम्पनीको आइपिओ एनालाइसिसको भिडियो यति नै रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भेट यस्तै अर्को भिडियोमा हुने नै